भने सभामा आज हामीले 2-4वटा सभा गरिसकेको छ। आज पद्मजी पनि चाहिँ हुनुहुन्छ। उहाँको सम्मानमा जति पनि चाहिँ हाम्रो साथीहरू सबैले चाहिँ बोल्नुभयो, राम्रो किसिमसँग उहाँलाई चाहिँ माथि चालेर भन्नुभयो। यहाँ सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु र म सबैलाई चाहिँ अभिवादन र जोजोलपा। आज मेरो चाहिँ भनाइ चाहिँ केही चाहिँ नेपाल भाषाबाटै चाहिँ भनौँ भन्ने विचार छ। किनभने म यहाँ चाहिँ मुख्य कुरा के छ भने आज पद्म राष्ट्रिय गौरव व्यक्ति जुले भाद्र 30 गते उहाँका एउटा बालक चाहिँ हड्यो जिम्सन चाहिँ कोचमा र उहाँलाई चाहिँ 30 गते चाहिँ राम्रोसँग चाहिँ हामीले चाहिँ समारोहमा चाहिँ उहाँलाई सम्मान गर्ने काम 30 गते हामीले चाहिँ निर्णय गऱ्यौँ। अब पद्मरत्न तुलाधर भाषा जाति आंदोलन नेपाल भाषा मक्का खलाय संस्थापक नायक, जसो कि संस्थापक अध्यक्ष, नेपाल आदिवासी जनजाति महासंघ संस्थापक संयोजक, यो त बुझ्नुभएको। नेवाडे डबु या संस्थापक मध्ये 6, नेवाडे डबुको चाहिँ संस्थापक मध्ये 1 जना, नेपाल आदिवासी जनजाति आंदोलन या संयोजक भाषा जाति आंदोलन या 6 राष्ट्रिय व्यक्तित्व ख, यो त बुझ्नुभएकै होला। ठुलो आंदोलन या झोले वेक टको मछिए गिरफ्तारी हो जेल जीवन है ढुंगु व्यक्ति खा, यो बुझ्नुभएकै होला। यो पनि ठुलो आंदोलन या झोले वेक टको मछिए गिरफ्तारी हो जेल जीवन है ढुंगु में व्यक्ति खा, ठुलो आंदोलन या झोले वेक टको मछिए गिरफ्तारी हो जेल जीवन बिते ढुंगु में व्यक्ति खा। अठे मानव अधिकार आंदोलन झोलेन पंचायत काले बंदी विमोचन समिति गठन याना जेले चुना चौपी राजनीतिक बंदी पिंड युगको ग्वाली याना मानव अधिकार आंदोलन सहभागी दियादी व्यक्ति का, ये तो बुझ्नुभएकै होला। अठे वेको नेपाया नपाङ मानव अधिकार संस्था माससया संस्थापक सदस्य का। भाजपा तुलाधर राजनीतिक आंदोलन ना जामा व्यक्ति खा। 2043 साल तत्कालीन राष्ट्रीय पंचायत या चुनाव आखे निर्वाचन जुया राष्ट्रीय पंचायत या संसदीय निरंतर पंचायत व्यवस्था या विरोध याना दिमा 6 निडर व्यक्ति खा। अहिलेसम्म चाहिँ त्यहाँ गएर चाहिँ त्यति कसैले पनि विरोध गरेको छैन। उहाँ चाहिँ त्यहाँ गएर प्रजातन्त्र ल्याउनको लागि उहाँले चाहिँ एकदमै राष्ट्रिय पञ्चायतमा चाहिँ विरोध गर्ने व्यक्ति हो। विरोध मात्रै गर्ने होइन कि उहाँको चाहिँ जति चाहिँ वक्तव्य निस्केको छ त्यो सबै चाहिँ क्यासेटमा निस्केर नेपालभर चाहिँ प्रचार भएको छ। यहाँ सबैलाई थाहै होला यस विषयमा। कम्युनिस्ट पद्मरत्न चाहिँ तुलाधर बहुदलीय व्यवस्था वे ढुंगाना तत्कालीन प्रधानमंत्री मनमोहन सरकारी या सरकारी वह स्वास्थ्य मंत्री न दिया दिला है ना। वहाँ चाहिँ प्रधानमंत्री वहाँ को चाहिँ मनमोहन अधिकारी हुँदाखेरि पनि वहाँ चाहिँ स्वास्थ्य मंत्री चाहिँ हुनुभएको थियो। भाजपा तुलाधर नेपाल सम्मति आंदोलन प्रेरणा खस वैका 6 साहित्यकार और पत्रकार न ख, बुझ्नुभएकै होला। वहाँ चाहिँ नेपाल सम्मतको चाहिँ एकदम आंदोलन जुन कि त्यो आंदोलनबाट उहाँले चाहिँ सम्मत फेर्ने संगठन शाखालाई राष्ट्रिय विभूति घोषणा गराउनु भयो र आजसम्म पनि त्यसमा लाग्नु भएकै छ। माने सम्मत हुने भयो
तर कसरी चाहिँ युज गर्ने भन्ने मात्रै बाँकी छ। त्यसमा पनि उहाँ चाहिँ अझ पनि लाग्नु भएकै छ। उहाँका माने 46 सालमा उहाँले प्रजातन्त्र ल्याउनको लागि उहाँ र गणेश मानजी दुईटा मिलेर 46 सालमा चाहिँ पनि आन्दोलनमा उहाँहरू दुईजनै मेरो घरमा पाल्नु भएर आर्थिक अवस्था ज्यादै कम छ, हाम्रो यो सक्सेस हुँदैन, कसरी चाहिँ यसलाई चाहिँ सक्सेस गर्ने 46 सालको प्रजातन्त्र ल्याउनलाई भनेर उहाँहरू दुवैले चाहिँ मलाई रिक्वेस्ट गरेर मैले चाहिँ उहाँहरूलाई पनि धेरै मद्दत गरेको थिएँ। तर उहाँहरू सक्सेस पनि हुनुभयो। 47 सालमा तपाईँको चाहिँ संविधान पनि आयो। उहाँको चाहिँ जन्म व्यक्ति मात्र क्षम व्यक्ति मोरू से राष्ट्रीय धरोहर जुक्ति भएका यातना है यह चुनाव नागरिक अभिनंदन जाजोले ऐतिहासिक जाजो गठन भाजु तुलाधर याना जीवो योगदान यात लोन के जाजो गठन तजी को ताला की कीमती थना झाजी तो सकसियो पाखेन ठुआ जाजोले सत्ता गठन या वाली याना जी बचन बिया जी को भरोसा कया थे जस्तो कि हामीले 30 गते अहिले उहाँको सम्मान गर्दैछौँ। उहाँको चाहिँ भने जुन सम्मानमा सबैले चाहिँ भाग लिएला भन्ने र यहाँहरूले चाहिँ सबैले चाहिँ राम्रोसँग चाहिँ उहाँको चाहिँ कुनै कामको लागि उठान गरिदिनु होला भन्ने पनि विश्वास लिएर यो 2 वचन यही टुङ्ग्याउँछु। धन्यवाद।